सुखद कामका लागि यस कामको प्रतीक्षा तपाईहरुले 2 वर्ष 9 महिना 14 दिनदेखि पर्खिरहनु भएको छ। पार्टी दुईटा महत्त्वपूर्ण पार्टीहरू नेपाल कम्युनिस्ट संघका दुईटा महत्त्वपूर्ण धाराहरू 2075 सालको जेठ 3 गते एकताबद्ध भएका थिए र एउटा संयुक्त आन्दोलन सशक्त आन्दोलन सञ्चालन गर्ने हामीले प्रतिबद्धता व्यक्त गरेका थियौं। आन्दोलनलाई सशक्त र प्रभावकारी बनाउनका लागि संगठन एकताबद्ध हुनुपर्दछ, संगठन एकीकृत हुनुपर्दछ, संगठन सशक्त हुनुपर्दछ र संगठनले प्रभावकारी भूमिका खेल्नुपर्दछ। त्यो संगठनले प्रभावकारी भूमिका खेल्नका लागि त्यसको संगठनका नेतृत्वको व्यवस्थापन हुनुपर्दछ। त कस्तो विडम्बना भने 2 वर्ष 9 महिना 14 दिनसम्म झण्डै पौने 3 वर्षसम्म एकीकरणको काम पनि गर्न सकिएन, हुन सकेन। यसको जिम्मेवारी कहाँ जान्छ, कसको काँधमा जान्छ? सीधा कुरा छ, केपी ओलीजी यो पार्टीको अध्यक्ष भएसम्म उहाँ कुनै पनि तहका संगठनलाई सहज रूपमा एकताबद्ध बनाउन चाहनुभयो। उहाँले संगठनलाई पार्टीलाई गतिहीन बनाउन खोज्नुभयो, संगठनलाई लथालिङ्ग पार्न खोज्नुभयो, व्यक्तिहरूलाई सदस्यहरूलाई कार्यकर्ताहरूलाई असंगठित रूपमा छरपष्ट बनाउने कुरामा आनन्द महसुस गर्नुभयो। उहाँलाई कुनै हतारो कहिले पनि भएन। पार्टीलाई एकताबद्ध बनाउने कुरामा पार्टीसँग जोडिएका जनवर्गीय संगठनहरूलाई एकताबद्ध बनाउने कुरामा पार्टीका नेता र कार्यकर्ताहरूलाई संगठनमा आबद्ध बनाउने कुरामा ती व्यक्तिहरूलाई प्रत्येक व्यक्तिहरूलाई कामको छुट्टा छुट्टै जिम्मेवारी दिने कुराहरूमा र ती जिम्मेवारीहरू राम्ररी पूरा भए कि भएनन् भनेर त्यसका बैठकहरू नियमित भइरहेका छन् कि छैनन्, अनि प्रत्येक व्यक्तिले आफ्नो जिम्मेवारी राम्ररी पूरा गरिरहेको छ कि छैन त्यसको मूल्याङ्कन गर्ने कुराहरूमा संगठनको प्रभावकारिता कति हुन सकेको छ भन्ने कुराको मूल्याङ्कन गर्ने कुरामा उहाँलाई कहिले पनि चासो रहेन। यो अहिले सबैलाई भली भाँति अवगत भइसकेको छ। तपाईहरुले देखिसक्नु भएको छ 2075 सालदेखि यताका क्रियाकलापहरू। तपाईहरुमध्ये कतिपयलाई जानकारी छ, कतिपयलाई छैन। 2071 सालको साउन महिनामा पूर्व एमालेको 9 महाधिवेशन भएको थियो। केपी ओलीजी त्यसको अध्यक्ष हुन पुग्नुभयो। अनेक तरिकाहरू अपनाएर जायज नाजायज जाल झेल षड्यन्त्रहरू गरेर कसै गरी अध्यक्ष हुनुभयो। अध्यक्ष भइसकेपछि 4 वर्षसम्म 2071 सालको अषाढ साउनमा महाधिवेशन सम्पन्न भयो। 2075 सालको जेठ महिनासम्म झण्डै 4 वर्ष 3 वर्ष 10 महिना को समय त्यतिकै खेर गयो। त्यतिखेर पनि धेरै नेता र कार्यकर्ताहरू संगठित गरिएनन्, संगठनमा आबद्ध गरिएन। धेरै संगठनहरू त्यतिकै शिथिल भएर गए, त्यसका बैठकहरू बसेनन्, कुनै छलफल हुने गर्दैनथ्यो, अनि बैठकहरू पनि पार्टीको कार्यालयमा हुने गर्दैनथ्यो, निजी निवासमा हुने गर्दथ्यो। यो सबै चीजबाट तपाईं अनुमान गर्न सक्नुहुन्छ केपी ओली कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउनका लागि अगाडि बढ्नु भएको हो कि कम्युनिस्ट आन्दोलनलाई वास्तवमा शिथिलीकरणको बाटो हुँदै विसर्जनको दिशातर्फ लान खोज्नु भएको। म तपाईं प्रत्येकलाई भन्न चाहन्छु, यो दिमागमा ध्यान राख्नु होला, हेक्का राख्नु होला। शङ्का लाग्दछ उहाँका सम्पूर्ण गतिविधि हेर्दाखेरि उहाँमा
कम्युनिस्ट विचारप्रतिको निष्ठा र आस्था पाइँदैन। उहाँमा सर्वहारा वर्गीय दृष्टिकोण देखिँदैन। उहाँमा विश्लेषणात्मक खुबी र चरित्र पाइँदैन। उहाँ सही र गलतको विश्लेषण गर्नुहुन्न। सहीको पक्षमा, सत्यको पक्षमा उभिनुहुन्न। उहाँ असत्य र गलत कुराको पक्ष पोषण गर्नुहुन्छ। समग्रतामा उहाँ आफूलाई केन्द्रबिन्दुमा राख्न चाहनुहुन्छ। हामी अहिलेसम्म राष्ट्रलाई केन्द्रबिन्दुमा राख्ने गर्दथ्यौँ, जनतालाई केन्द्रबिन्दुमा राख्ने गर्दथ्यौँ, कम्युनिस्ट आन्दोलनलाई केन्द्रबिन्दुमा राख्ने गर्दथ्यौँ, परिवर्तनलाई केन्द्रबिन्दुमा राख्ने गर्दथ्यौँ। अहिले पनि हामी त्यही दिशामा अघि बढ्न चाहन्छौँ। तर केपी ओलीजी राष्ट्र, जनता, कम्युनिस्ट आन्दोलन र परिवर्तनलाई केन्द्रबिन्दुमा होइन, आफूलाई केन्द्रबिन्दुमा राख्ने अर्थात् उहाँमा व्यक्तिवाद रह्यो। त्यही व्यक्तिवादको कारणले उहाँले गुट जन्माउनु भयो र उहाँमा गुटवादी प्रवृत्तिहरू हावी भएर गए। उहाँको यो व्यक्तिवाद र उहाँको यो गुटवादको प्रभाव सिङ्गो पार्टीमा पर्यो, सिङ्गो आन्दोलनमा पर्यो। अनि आन्दोलनमा जोडिएका कतिपय कार्यकर्ताहरू त्यही गलत प्रवृत्तिको शिकार हुन पुगे। यिनै प्रवृत्तिबाट त्यस्तै संस्कारहरू हुर्केर गए, त्यस्तै प्रवृत्तिहरू फस्टाएर गए, त्यस्तै प्रवृत्तिहरू उहाँका आसेपासेहरूले अवलम्बन गर्न पुगे। अनि तपाईँ सुन्नुहुन्छ साइबर सेना। त्यो त्यतिकै यो शब्द आएको होइन, आफैले सृजना गरेको साइबर सेना। र त्यो साइबर सेनाको म कमान्डर इन चिफ भनेर लेखेको पनि तपाईँ बुद्धिजीवी पेसाकर्मी साथीहरूलाई थाहा छ। पेसाकर्मी भित्रकै मान्छेले लेखेको हुनुपर्दछ, खोज्नु होला है, पत्ता लगाउनु होला। भनेपछि कस्ता कस्ता मान्छे जन्माइयो, कस्ता मान्छेलाई हुर्काउन पुगियो, यो हामीले आफै भित्र पनि समीक्षा गर्नुपर्ने भयो। त्यसो हुनाले व्यक्तिको हामीले ठिक ढङ्गले मूल्याङ्कन गर्नुपर्दो रहेछ। एक एक कुराको लेखा राख्नु पर्दो रहेछ। ठिक बाटोमा लिएर जानका लागि समयदेखि नै विचार पुर्याउनु पर्ने रहेछ भन्ने कुराको सन्दर्भमा हामीले आफूभित्र पनि आत्मसमीक्षा गर्नुपर्ने भएको छ। यो सिर्फ केपी ओलीलाई मात्रै दोष दिएर हामी पनि उम्किन सक्दैन। हामीले पनि कहाँ त्रुटि गऱ्यौँ, कहाँ कमजोरी गऱ्यौँ, कतिखेर हामीले अडा लिन सक्यौँ, कतिपय समयमा हामी भ्रममा पर्न गयौँ। त्यसको भ्रमबाट अझै पनि केही साथीहरू मुक्त हुन सक्नु भएको छैन। यो भ्रमबाट नै मुक्त नभएको हुनाले केही साथीहरू अझै पनि कोसिस गर्दै हुनुहुन्छ केपी ओलीजीलाई रूपान्तरण गर्नका लागि कोसिस गर्दै हुनुहुन्छ। र मैले पटक पटक भन्ने गरेको छु, यो बालुवा पेलेर तेल निस्किनेवाला छैन, उहाँ सुध्रिनेवाला होइन। तर यसको अर्थ के होइन भन्दाखेरि उहाँको साथमा लागेका मानिसहरूलाई हामीले बेवास्ता गर्ने, किनभने हामीलाई आन्दोलनलाई सशक्त बनाउनु छ। आन्दोलनलाई सशक्त बनाउनका लागि सङ्गठनलाई सुदृढ बनाउनु पर्नेछ। सङ्गठनलाई सुदृढ बनाउनका लागि राम्रा असल मानिसहरू खोजिकन उनीहरूमा रहेका भ्रमहरू मुक्तबाट उनीहरूलाई मुक्त गरिकन हामीले आन्दोलनमा समेट्नु पर्ने आवश्यकता छ। त्यो हृदयको विशालताका साथ हामी अगाडि बढ्नेछौँ। आज तपाईँहरू जुन हिसाबले यो सङ्गठनको एकीकरण गर्ने कुरामा अगाडि बढ्नु भएको छ, तपाईँहरूले पहल गर्नुभएको छ, म दुवै पूर्व सङ्गठनका सबै पदाधिकारीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र तपाईँ सबैलाई बधाई पनि दिन चाहन्छु। तपाईँहरू जो अहिले नयाँ कमिटीमा अहिले जिम्मेवारी पाउँदै हुनुहुन्छ, उहाँहरूको नाम वाचन गर्नका लागि पम्पा भूषाल तम तयार भएर बस्नु भएको छ। हामी एउटा ठुलो दुर्घटनातर्फ लम्किँदै थियौँ। केपी शर्मा ओलीजी प्रधानमन्त्रीको जिम्मेवारीमा पुगिसकेपछि उहाँमा मात बढ्दै गयो। पार्टी अध्यक्ष पनि प्रधानमन्त्री पनि यो दुवै ओहदामा पुगिसकेपछि पार्टी सत्ताको पनि दुरुपयोग गर्ने अनि राज्य सत्ताको पनि दुरुपयोग गर्ने प्रवृत्ति उहाँमा हुर्किएर गयो।
कुनै पनि चिज पछि जब फस्टाउँछ बुझ्नु होला त्यसको बिउ पहिलेदेखि त्यहाँ विद्यमान हुनै पर्छ। त्यहाँ बिउ छ तब नै त्यो हुर्किन्छ। त्यो हुर्केर गयो। केपी ओलीजीमा यी प्रवृत्तिहरू, व्यक्तिवादी प्रवृत्तिहरू हुर्केर गए। अहंकारी प्रवृत्तिहरू फस्टाएर गए। दम्भीपन उहाँमा प्रबल रूपमा देखा पर्न थाले। अरूलाई अपमान गर्ने प्रवृत्तिहरू देखियो। अर्थात् हामीले खोजेको लोकतान्त्रिक संस्कार उहाँमा देखिएन। हामीले अपेक्षा गरेको कम्युनिस्ट संस्कार देखिएन। फलस्वरूप कम्युनिस्ट पार्टी भित्र मात्रै होइन, आफ्नो पार्टी भित्र मात्रै होइन, सिङ्गो समाजका अरू जुनसुकै व्यक्तिहरू उहाँप्रति आलोचक भए भने, उहाँलाई सुझाव दिए भने उहाँलाई ती कुराहरू कहिल्यै पनि मन परेन। उनीहरूको मान मर्दन गर्नका लागि उहाँ तम्सिनुभयो, अगाडि बढ्नुभयो। उहाँले प्रयोग गरेका शब्दहरू तपाईँ एक एक शब्दहरू केलाएर हेर्नुभयो भने उहाँमा वास्तवमा कस्तो संस्कार छ भन्ने कुरा तपाईँ बुझ्न सक्नुहुन्छ। तर हामी त्यो तहमा झर्न सक्दैनौँ। र तपाईँहरू पनि हामीबाट आशा गर्नुहुन्छ, कमरेडहरू, तपाईँहरू केपी ओलीसँग लड्दै हुनुहुन्छ। यो ओलीसँग होइन, केपी ओली प्रवृत्तिसँग लड्दै हुनुहुन्छ भने सम्झिनुहोस्। तपाईँहरूले सम्झिनुहोस्, त्यो प्रवृत्ति कहीँ तपाईँहरूमा कतै नझाङ्गियोस्, यसमा होस गर्नुहोस्। तपाईँहरूले समयमै हामीलाई बडो आगाह गर्दै हुनुहुन्छ, सजग र सचेत बनाउँदै हुनुहुन्छ। यो तपाईँहरूको जिम्मेवारी पनि। पार्टी राम्रो ढङ्गले अगाडि बढोस् भन्ने चिन्ता सबैमा छ। यो आन्दोलन कमजोर नहोस्, विसर्जनको दिशामा नजाओस् भन्ने चिन्ता सबैमा छ। किनभने हाम्रो ठुलो त्याग, तपस्या, बलिदान र लगानीबाट यो आन्दोलन आजको अवस्थामा आइपुगेको छ। हामी अझै पनि चाहन्छौँ भ्रममा परेका साथीहरू, केपी ओलीजीको भ्रममा परेका साथीहरू आउनुहोस्। यो मूल प्रवाहको पार्टीमा एकताबद्ध भएर तपाईँहरू जिम्मेवारी, उपयुक्त जिम्मेवारी प्राप्त गरेर अगाडि बढ्नुहोस्। हामी तपाईँहरूप्रति कुनै आग्रह, कुनै पूर्वाग्रह पाल्ने छैन। समय छ। समय छँदै तपाईँहरूले सही निर्णय गर्नुभयो भने हामी तपाईँलाई हृदयदेखि नै स्वागत पनि गर्नेछ। त्यस हुनाले केही दिनको विलम्ब भएको कारणले गर्दाखेरि तपाईँहरूले आफूलाई एक्लो महसुस गर्नुपर्ने, हामीबाट टाढा महसुस गर्नुपर्ने कुनै आवश्यकता छैन। त्यस हुनाले यति कुराहरू भन्दै मैले भन्न चाहेको कुरा के हो भने यो सिङ्गो पार्टीभित्रको समस्या, यो पार्टीभित्रको समस्यामा सीमित रहेन, सिङ्गो राष्ट्रको समस्याको रूपमा देखा पर्यो। सिङ्गो राष्ट्रभित्रको समस्याभित्र यो प्रवृत्ति गुरुगत रूपमा देखियो। लोकतन्त्र भर्सेस मन परितन्त्र, लोकतन्त्र भर्सेस तपाईँ अर्को शब्द हुनुहुन्छ निरङ्कुश तन्त्र। यो निरङ्कुश तन्त्र लोकतन्त्रको बीचको सङ्घर्षको रूपमा देखा पर्यो। सडकमा नागरिक समाजको आवाज तपाईँ सुनिरहनु भएको छ। नागरिक समाजले उठाएको आन्दोलनको आवाजहरू प्रतिध्वनित भइरहेका छन्। हामी सुनिरहेका छौँ। विभिन्न राजनीतिक दलहरूले यस बीचको अवधिमा सडकमा नारा घन्काएको कुरा सम्झिरहेका छौँ। हामी सम्झिरहेका छौँ समाजका सबै वर्ग तहका जनताले व्यक्त गरेको चिन्ता र त्यो चिन्तामा व्यक्त गरेका कुराहरू हामी सम्झिरहेका छौँ। त्यसो हुनाले पनि यो ओली प्रवृत्तिबाट हामी मुक्त हुने कसरी, कम्युनिस्ट आन्दोलन मुक्त गर्ने कसरी, नेपाली राजनीतिलाई मुक्त गर्ने कसरी, नेपाली समाजलाई मुक्त गर्ने कसरी, हाम्रो चिन्ता त्यहाँ छ। केपी ओली चिन्ताको मात्र विषय होइनन्, केपी ओली प्रवृत्ति अहिले चिन्ताको विषय भएको छ। पहिले पनि यस्तै विभिन्न ठाउँमा देखा परेको हो। हिटलर त्यतिकै जन्मेको होइन। लोकतन्त्रको भर्याङ चढेरै, निर्वाचनको भर्याङ चढेरै हिटलर अगाडि आएका थिए। पछि उनले सिंह मात्र आफ्नो पार्टीभित्र मात्र होइन, समाजवादको नारा दिँदै भ्रममा पारिएका जनताको माझमा मात्रै होइन, सिङ्गो युरोप मात्रै होइन, सारा संसारमा नै उनले विग्रह पैदा गरिदिए। लाखौं लाख मान्छेहरू, करोडौं मान्छेहरू मारिए। त्यस हुनाले यो अधिनायकवाद बडो खतरनाक रोग हो। यो अधिनायकवादी प्रवृत्ति महाखतरनाक रोग हो।
यो दम्भी प्रवृत्ति अत्यन्तै ठुलो रोग हो। यो रोगबाट मुक्त हुनै पर्छ। यो देशलाई मुक्त गर्नै पर्छ। यो प्रवृत्तिबाट मुक्त गर्नै पर्छ। तर अहिले पनि केपी ओलीजी अहिले पनि प्रधानमन्त्रीको कुर्सीमै विद्यमान हुनुहुन्छ। पार्टी केन्द्रीय कमिटीको अत्यधिक ठुलो सङ्ख्याले उहाँलाई अध्यक्ष पदबाट निकालिसकेको छ, तर पनि आफूलाई अध्यक्षै घोषणा गर्दै हुनुहुन्छ। हुँदाहुँदा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सदस्य पदबाट समेत निष्कासित भइसकेको व्यक्ति उही नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम लिएर अध्यक्ष पनि सदस्यको रूपमा पनि बडो भाषण गर्दै हिँडेको देखिन्छ। उही झन्डा उही चिन्ह प्रयोग गरेको पाइन्छ। मानिसहरूमा भ्रम पैदा गर्न खोजेको देखिन्छ। अरू राजनीतिक दलहरूलाई पनि दुविधामा पार्न खोजेको पाइन्छ। यो दुईटै पार्टी त अझै पनि एकै छ। अब हामी गर्ने के? हामीले निर्वाचन आयोगमा दावा गरिसकेका छौँ। निर्वाचन आयोगमा हामीले भनेका छौँ केपी ओली अब हाम्रो पार्टीका अध्यक्ष रहेनन्, किनभने यही हो हल जुन हलमा केन्द्रीय कमिटीको बैठक पुसको 7 गतेका दिनमा बसेको थियो र पुस 5 गतेका दिनमा संसदको प्रतिनिधि सभाको विघटन गरिसकेपछि उहाँले पार्टीको स्थायी कमिटीको बैठक बस्दा बस्दै बालुवाटारमा बस्दा बस्दै उहाँको सहमतिमा बसेको त्यो बैठक हो। त्यहाँ बालुवाटारमा बसेको बैठक हो। त्यो बैठकमा आउने हिम्मत गर्नु भएन। निवासमै बसेर उहाँले सचिवालयको त्यो भवनमा बसिरहेको स्थायी कमिटीको बैठकमा आउने उहाँमा साहस भएन। त्यतैबाट उहाँले राष्ट्रपति कहाँ गएर प्रतिनिधि सभा विघटन गर्ने, त्यो पनि मन्त्री परिषदको बैठकको नाम राखेर मन्त्रीहरू पुग्न नपाउँदै त्यत्तिकै उहाँले अझै भन्न सकिन्छ अवैधानिक भन्न सकिन्छ। त्यस हिसाबले त्यो विघटन गर्ने काम उहाँले गरेको हो। यस सन्दर्भमा त्यो बसेको बैठक, त्यहाँ बसेको बैठक, उहाँ समेतले बोलाएको बैठक आधिकारिक बैठक हो। पुस 5 गतेको दिनमा त्योभन्दा पहिलेदेखि बसिरहेको बैठकको निरन्तरता थियो त्यो, र त्यही बैठकले फेरि केन्द्रीय कमिटीको बैठक जुन पहिले 15 गते, पछि 13.5 गते अनि पछि 7 गते बोलाउने काम गरेको हुनाले त्यो 7 गतेको बैठक पनि एकातर्फ त्यो बैठकको निरन्तरता थियो, अर्कोतर्फ भनेको 25% भन्दा बढी, अझै 2/3 भन्दा बढी सदस्यहरूको उपस्थितिबाट त्यो बैठकले वैधानिकता प्राप्त गरेको थियो। त्यो वैधानिकता प्राप्त गरेको कमिटी केन्द्रीय कमिटीको बैठकले नै केपी ओलीजीलाई अध्यक्ष पदबाट निकाल्यो अनि पछि गएर पार्टी सदस्यबाट पनि निकाल्ने काम गर्यो। त्यो वैधानिक नभएर के वैधानिक हुन्छ? एउटा पार्टीभित्रको व्यवस्था सञ्चालन गर्ने आधार के हुन्छ? पार्टीभित्रको व्यवस्था सञ्चालन गर्ने आधार पार्टीको विधान हुन्छ। पार्टीको विधानमा लेखिएको छ व्यक्ति संगठनको मातहतमा हुन्छ। पार्टीको विधानमा लेखिएको छ कि अल्पमत बहुमतको मातहतमा हुन्छ। त्यो विधानमा लेखिएको छ अनुशासनको कारबाही गर्ने अधिकार केन्द्रीय कमिटीलाई हुन्छ, किनभने केन्द्रीय कमिटी पार्टीको सर्वोच्च संस्था हुनेछ महाधिवेशन नभएको बेलासम्म। त्यो बेलासम्म केन्द्रीय कमिटी नै पार्टीको सर्वोच्च संस्था हुन्छ र प्रत्येक पार्टी सदस्यहरू केन्द्रीय कमिटीको मातहतमा हुन्छन् भनेर हाम्रो पार्टीको विधानमा लेखिएको छ। विधानको स्पष्ट व्यवस्था यो हुँदाहुँदै अनि केपी ओली पार्टीभन्दा माथि हुन सक्छन्? विधानमा लेखिएको छ कुनै पनि चिजमा निर्णय गर्नु पर्यो भने बहुमतको निर्णय पार्टीको निर्णय हुनेछ। सबै पदाधिकारीहरू पार्टीको मातहतमा हुन्छन्। उनीहरूलाई निर्वाचित गर्ने अधिकार कमिटीको हुन्छ, बर्खास्त गर्ने हटाउने अधिकार कमिटीको हुन्छ। त्यो विधानमा लेखिएको छ। केपी ओलीजी अहिले पनि भाषण गर्नुहुन्छ म त 9 महादेशमा निर्वाचित भएको अध्यक्ष, अनि मान्छेलाई भ्रम पर्दो रहेछ। त्यसो हुनाले म त सदाबहार अध्यक्ष, सदैवको अध्यक्ष, मलाई कसै हटाउन सक्छ भन्ने गर्नुहुन्छ। तर तपाईहरुलाई थाहा छ कि त्यतिखेर जुन हामीले पार्टी एकीकरण गरेका थियौं, एकीकरण गर्दाखेरि एउटा संख्यामा दुवै पक्षबाट सहमति भयो। एउटा पक्षबाट 241 जना
अर्को पक्षबाट 200 जना, जम्मा 441 जनाको केन्द्रीय कमिटी बनाउने। पुराना सबै कमिटीहरू सिँगै दुईटै पार्टी विघटन गर्ने, दुईटै पार्टीहरू विघटन भए, दुईटै पार्टीसँग जोडिएका जुन पार्टी कमिटीहरू सबै विघटित भए र त्यो विघटित भइसकेपछि अब मरिसकेको त्यो पार्टी, विघटित भइसकेको पार्टी फेरि जिउँदो भएर आउन सक्दैन। त्यस हुनाले कुनै भ्रम छ भने पूर्व एमाले बिउतिएर आउला भन्नुहुन्छ भने त्यो बिउतिन सक्दैन। अरू कुनै नाममा, त्यही नाममा पनि कसैले यदि अस्ताउँदो सुरी लिएर हिँड्छ भने बोकेर हिँडोस्, हामीलाई भन्नु केही पनि छैन। त्यस हुनाले त्यो नाम भोलि मैले भन्ने गरेका छु, त्यो केपी ओली फाउन्डेसनै बनाएर पनि पार्टी खोल्छन् भने पनि हाम्रो कुनै गुनासो रहने छैन। तर यो नाम नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामको प्रयोग गर्ने कुनै अधिकार, कुनै हक केपी ओली र अरू त्यस उहाँसँग जोडिएका मान्छेहरूलाई छैन। त्यसो हुनाले हामीले निर्वाचन आयोगमा यस सम्बन्धी आधिकारिकताको दाबी गरेका छौँ र हामीलाई विश्वास छ निर्वाचन आयोगले कानुन सम्मत ढङ्गबाट विगतमा जसरी विभिन्न पार्टीभित्रको विवादलाई टुङ्गो लगाउने तरिका अवलम्बन गरेको छ, यसको पनि तदनुरूप नै यसको टुङ्गो लगाउनेछ र नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसको नेतृत्व हामी दुवै अध्यक्षले गरिरहेका छौँ, कमरेड पुष्पकमल दाहाल प्रचण्ड त्यतिखेर नै कार्यकारी अध्यक्षको रूपमा सबैको सहमतिबाट हुनुभएको हो। केपी शर्मा ओलीलाई हटाइसकेपछि त्यस पदमा कमरेड झलनाथ खनालको प्रस्तावमा केन्द्रीय कमिटीको 2/3 सदस्यहरूको समर्थनबाट म अध्यक्षमा निर्वाचित भएर आएको। यस अर्थमा यी दुई अध्यक्षले नेतृत्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा नै आधिकारिक पार्टी हो भन्ने कुरामा कुनै दुविधा छैन। त्यसो हुनाले निर्वाचन चिन्ह सूर्य छाप कहाँ पर्छ भन्ने कुरामा कुनै दुविधा पनि छैन। मैले प्रश्न भनिसकेँ, सूर्य चिन्ह कहाँ छ, जहाँ हामी उभिएका छौँ त्यही छ। त्यसो हुनाले पनि अरू कसैले कुनै भ्रम पैदा गर्छन् भने भ्रममा नपर्दा हुन्छ कि सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतको फैसला नहुन्जेलसम्म धेरै धेरै भ्रमहरू पैदा गरियो। धेरै भ्रम पैदा गरिसकेपछि मानिसहरूको मथिङ्गल नाचियो। के हुने हो भनेर धेरै मान्छेहरू एकदम चकराए, चिन्तित पनि भए। तर सम्मानित सर्वोच्च अदालतबाट जुन फैसला आयो त्यो फैसलाले संविधानलाई जोगायो, संविधानलाई बचायो। झन्डै मृत अवस्थामा पुर्याएको संविधान बिउतिएर आयो र संविधानवादको जित भयो, सत्यको जित भयो, न्यायको जित भयो। समग्रतामा भन्ने हो भने नेपाली जनताको जित भयो, लोकतन्त्रको जित भयो। त्यो फैसला यति प्रष्ट रूपमा आएको छ कि त्यहाँ कुनै दुविधाहरू छैनन्। संविधानको धारा धारा केलाएर व्याख्या गरिएको छ कि संविधानको धारा 85 होस् या 76 होस्, 76 को 7 को व्याख्या होस्, ती 1 को व्याख्या होस्, ती सबै सन्दर्भमा तपाईले अध्ययन गरिसक्नु भएको होला। प्रष्ट व्याख्या आएको छ र यसरी बहुमत प्राप्त भएको प्रधानमन्त्री धारा 1, 2 वा अन्य बमोजिम भएका प्रधानमन्त्री होइन। कुन प्रधानमन्त्रीले विघटन गर्न सक्दछ भन्ने कुरा त्यो अटोमेटिक विघटन बाहेक विघटन गर्न पाउँदैन। त्यस अर्थमा अहिले फेरि म सुन्दैछु, फेरि केपी ओलीले सरकार बन्नै नदिने र आफू बसेर फेरि चुनावतर्फ देश लान्छन् कि भनेर पनि हल्ला चल्न थालेको छ। यस अर्थमा अब जालसाजी गर्नेले के गर्लान् भन्ने कुरामा होस् त गर्नै पर्छ। किन पहिले पनि हामी त्यही भन्दै थियौँ, संविधानको कुनै धारामा लेखिएको छैन भन्दै थियौँ। हामी त्यही धारा पल्टाएको गरिरहेका थियौँ। केपी ओलीलाई धारासित के मतलब, धारा सुकाइदिए अनि आफ्नो हिसाबले कदम चाले। त्यसो हुनाले कहिले सुनिन्छ सङ्कटकाल लागू गर्ने रे, कहिले सुनिन्छ तह लगाइदिन्छु भन्ने रे, कहिले भाषण सुनिन्छ एक होइन अनेक कदमहरू चालेर ठिक गर्न सकिन्छ रे। हुँदा तपाईँले सुन्नुभयो जो पार्टीको सदस्य नभएको व्यक्तिले अनि संसदीय दलको नेताको पनि दावा गरिरहेका छन् अनि मुख्य सचेतकबाट देव गुरुङजीलाई हटाएको पनि सुन्नुभएको छ।
अधिकारै नभएको कुरा कहाँबाट हटाउने? किनभने संसदीय दलको बैठकबाट गणपुष्पल दाहाल प्रचण्डलाई नै दलको नेता त हामीले चयन गरिसकेका छौँ। अब केपी ओली दलको नेता पनि रहनु भएको छैन। त्यस हुनाले पनि उहाँले आफ्नो हिसाबले उहाँको डायरीमा नोट गरेका नाम जति काटे पनि हुन्छ, हामीलाई भन्नु केही पनि छैन। रिस उठेपछि कलमले केर कार गरे पनि हुन्छ, त्यो भन्नुपर्ने केही पनि छैन। रिस पोख्नु छ भने त्यहाँ पोखे हुन्छ, कोठाभित्र भन्नुपर्ने केही पनि छैन। तर जहाँसम्म अरू संस्थागत कुरा छ भने ती संस्थागत कुराहरू विधानमा लेखिए बमोजिम मात्रै हुन्छ, नेपालको संविधानमा लेखिए बमोजिम मात्रै हुन्छ। त्यस हुनाले कुनै एक व्यक्तिको सनकको भरमा देश अगाडि जान सक्दैन। यो विधि विधानलाई मान्ने देश बनाउन चाहेका छौँ हामी। विधि विधानलाई मान्नका लागि, कानुनको शासनलाई हामीले उच्च महत्त्व दिन चाहेका छौँ हामीले। यस अर्थमा तपाईँले के बुझ्नुपर्छ भने यो लडाईँ दुई व्यक्ति तीन व्यक्ति बीचको पदको लडाईँ होइन। यो लडाईँ भनेको विचारको लडाईँ हो। यो लडाईँ भनेको विधिको लडाईँ हो। यो लडाईँ भनेको नीतिको लडाईँ हो। त्यस हुनाले यो लडाईँ विचारसँग जोडिएको छ, विधिसँग जोडिएको छ, नीतिसँग जोडिएको छ, यी कार्यशैलीसँग जोडिएको छ, कार्यप्रणालीसँग जोडिएको छ, संस्कारसँग पनि जोडिएको छ, तरिकासँग पनि जोडिएको छ। समग्रतामा यो देशलाई हामीले लोकतान्त्रिक तरिकाले सञ्चालन गरौँ भन्ने कुरासँग जोडिएको छ। र यो लोकतान्त्रिक तरिकाले सञ्चालन गरौँ भन्ने कुरालाई वास्तवमा भन्नुहुन्छ भने त्यतिखेर मदन भण्डारी हुँदाखेरि जनताको बहुदलीय जनवाद त्यो विचार अगाडि सार्दाखेरि उहाँले यिनै लोकतान्त्रिकका मूल्य र मान्यतालाई अगाडि सार्नु भएको थियो। र पछिल्लो समयमा पूर्व माओवादीको तर्फबाट 21औं शताब्दीको जनवाद भनेर त्यो विचार अगाडि आइसकेपछि यो दुईटै विचारको हामीले एकीकरण गर्यौँ, सम्मिश्रण भयो र त्यसपछि फ्युजन गर्यौँ। त्यसपछि समाजवाद उन्मुख जनताको जनवादमा हामीले सहमति गर्यौँ। त्यो जनताको बहुदलीय जनवादको कुरा लिने अनि नेकपा एमालेवादीहरू एक हौँ भन्ने जुन नारा लगाइएको छ, त्यो नारा मान्छेमा भ्रम पैदा गर्न मात्र हो। त्यो कुनै भ्रममा पर्नुपर्ने आवश्यकता छैन। केपी ओलीजीले न कोअर्डिनेसन केन्द्रको बीजारोपण गर्नुभएको हो, न नेकपा मालेको बीजारोपण गर्नुभएको हो, स्थापना गर्नुभएको हो, न नेकपा एमाले बनाउनका लागि कुनै महत्त्वपूर्ण भूमिका खेल्नु भएको हो। उहाँ न कुनै आन्दोलनमा कुनै सहभागी नै हुनुभएको छ। त्यस हुनाले केपी ओलीजीलाई सङ्गठनसँग पनि कुनै चासो सरोकार छैन, आन्दोलनसँग पनि कुनै चासो सरोकार छैन, र परिवर्तनसँग पनि चासो सरोकार छैन। जनताको हित र कल्याणको कुराहरू, जनताको जीवनको रूपान्तरण गर्ने कुराहरूप्रति पनि उहाँलाई कुनै चासो र सरोकार छैन। उहाँलाई चासो र सरकार भनेको खालि गफ गर्ने कुरामा मात्र छ। गफले मात्रै संसार चल्ने भइदिएको भए मदन भण्डारीले त्यतिकै भन्नुहुने थिएन, कुराले चिउरा भिज्दैन। सम्भवतः मदन भण्डारी आज हुनुभएको भए त्यही भाषण गर्नुहुन्थ्यो, कुरा नगर है, कुराले चिउरा भिज्नेवाला छैन, काम गर, काम, परिणाम देखाऊ, परिणाम। यो ठुल्ठुला हवाई गफ गरेर केही अर्थ लाग्दैन भनेर उहाँले भन्नुहुन्थ्यो होला। अनि आफैले चुनावको घोषणा गर्ने अनि त्यसको विधि पद्धतिलाई उल्लङ्घन गर्दै अनि उद्घाटन शिलान्यास गर्दै हिँड्ने, कुनै विधि प्रक्रिया पुरा नगर्ने, यत्तिकै टेन्डर दिएको भने हावादारी घोषणा गर्ने यो काम चालु भएको तपाईँ अहिले देखिरहनु भएको छ। त्यस हुनाले कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै यी जात्रा हाम्रो देशमा केपी ओलीजीबाट भइरहेको छ। त्यस हुनाले उपस्थित कमरेडहरू, तपाईँहरूको मनमा कुनै भ्रम छ जस्तो लाग्दैन। यी जम्मै कुराको सन्दर्भमा पनि म धेरै जान चाहन्न, किन समय पनि कम छ र फेरि अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले पनि बोल्नुपर्नेछ। फेरि सबै विषय बोलिदिनु भयो भन्नु होला, फेरि पछि गुनासो गर्नु। त्यस हुनाले हामी तपाईँलाई घन्टौँ घन्टाको विषय राख्न सक्छौँ, प्रशिक्षण दिन सक्छौँ, इतिहास बताउन सक्छौँ, अनुभव सुनाउन सक्छौँ। यी सबै 50 वर्षको लामो अनुभव सुनाउनलाई त धेरै समय लाग्छ। 2029 सालमा मेरो पहिलो भेट मोरङमा भएको थियो र मेरो आफ्नै डेरामा भएको थियो। यो तपाईँलाई थाहा होस्।
त्यो बेलादेखिको सङ्गत भएको हुनाले उहाँका जम्मै अन्तरकुन्तर मलाई थाहा छ। फेरि सबै अन्तरकुन्तर मलाई थाहा छ भनेपछि अरूलाई थाहा छैन भने ठान्नु होला। म अरू कतिपय पाटाका बारेमा अरूलाई थाहा हो, मसँग जोडिएको पाटोको बारेमा मलाई थाहा छ। त्यो आधिकारिक रूपमा म भन्न सक्दछु। त्यसै गरी कमल पुष्पन दाहाल प्रचण्डसँगको पनि सङ्गत 4 दशक 40 वर्षको झन्डै भएको छ। यस अर्थमा पनि हिजो आजको हाम्रो सम्बन्ध र भेटघाट होइन। सङ्कटको बेलामा हामीहरूले सँगसँगै काम गरेका छौँ। पञ्चायत विरोधी आन्दोलनको बेलामा तपाईहरूले त्यो बेलामा खेल्नुभएको भूमिका म बिर्सिँदैन। चाहे शिक्षक सङ्गठन आन्दोलन, सबभन्दा पहिलो अगुवा त शिक्षक आन्दोलन हो। पहिलो श्रेय म शिक्षक साथीहरूलाई बद्री प्रसाद खतिवडाजीलाई दिन चाहन्छु। उहाँलाई तपाईँले स्वागत गर्दै सम्मान गर्दै तालीको गाडी सुनाउनु। त्यसो हुनाले तपाईँ सबैको उहाँ भीष्म पितामह हजुरबुवा, त्यसो हुनाले चाहिँ आन्दोलनको हिसाबले सोच्ने हो भने र मैले भन्ने गरेको छु। त्यसै गरी अर्को शिक्षकका नेताको रूपमा सुशील चन्द्र अमात्यजी, अनि त्यही क्रममा नै 36 सालमा मजदुर आन्दोलन, विद्यार्थी आन्दोलन, अनि पछिल्लो कालमा तपाईँहरूको कर्मचारीको आन्दोलन पनि, अनि 47 सालमा तपाईँले गर्नुभएको आन्दोलन, त्यसमा भएको दमन पश्चात हामीले 51 सालमा कर्मचारीहरूमाथि भएको चरम दमन पछिको तपाईँहरूको न्यायोचित मागलाई सम्बोधन गर्ने काम मनमोहन अधिकारी प्रधानमन्त्री, म प्रधानमन्त्री भएको बेलामा नेकपा एमालेको अल्पमतको सरकारको पालामा गरेका थिए। कर्मचारी साथीहरूलाई सम्झना होला, त्यतिखेर हामीले तपाईँहरूको साथमा आन्दोलन अगाडि बढाउनका लागि हामीले नै उत्प्रेरित गरेका थियौँ र पछि तपाईँहरूका मागलाई सम्बोधन गर्नका लागि हामीले नै पहल पनि गरेका थियौँ। यस अर्थमा तपाईँहरूले जुन कुरा अगाडि सार्नु भएको छ, कर्मचारीको होस्, पेसाकर्मीहरूको होस्, यी जम्मै विभिन्न पेसासँग आबद्ध हुनुभएकाहरूका तपाईँहरूका आफ्ना समस्याहरू पनि छन्, आफ्ना वेदनाहरू पनि छन्, आफ्नो पेसाका थकित अधिकारका कुराहरू पनि छन्, अनि पेसागत मर्यादाका कुराहरू पनि छन्, अनि आफ्नो जीवनयापनका कुराहरू पनि छन्, वृत्ति विकासका कुराहरू पनि छन्, अनि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो रिकग्निसनका कुराहरू पनि छन्। यी सबै सन्दर्भमा तपाईँहरू बडो सम्मानित ठाउँमा जिम्मेवारी लिनुभएको छ, जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। तपाईँहरू म यति भन्न चाहन्छु, यो मुलुकमा सुशासन कायम गर्ने कसरी, यो मुलुकमा सही नीति अवलम्बन गरेर जाने कसरी, नीतिको तर्जुमा गर्ने कसरी, अनि त्यो नीति तर्जुमा गर्दाखेरि विगतमा गरिएका हाम्रा काम र अनुभवहरू त्यसको समीक्षा गर्दै नयाँ नीतिहरू तय गर्ने कसरी, यी सबै कुराहरूको सन्दर्भमा तपाईँहरूको अनुभव, तपाईँहरूको राय महत्त्वपूर्ण हुन्छ हो। हामीले पार्टीभित्र यिनै विषयमा छलफल गरौँ। जनताको सरकारका विषयमा, चाहे कोरोनाले प्रताडित जनताहरू, पीडित भएका जनताको समस्या सम्बोधन गर्ने कुरा होस्, या भ्रष्टाचारसँग जोडिएका विषयहरूलाई हल गर्ने कुरा होस्, या ढिला सुस्तीका कुराको सन्दर्भका कुरा होस्, यी सबै कुराहरूको सन्दर्भमा पार्टीको कमिटीमा छलफल गरौँ, बैठक गरौँ, विचार मन्थन गरौँ। 3 जना पूर्व प्रधानमन्त्री हामी छौँ, 4 जना प्रधानमन्त्री तहकोमा पुगेका मान्छे छौँ, पूर्व प्रधानमन्त्री मन्त्रीहरू छौँ। यी सबैको विचार राय लियौँ। विभिन्न पेसासँग जोडिएका साथीहरू, बुद्धिजीवीहरूको, अर्थशास्त्रीहरूको राय विचारहरू सङ्कलन गरौँ भन्दाखेरि केपी ओलीजी कहिले पनि मान्नु भएन हो। समस्या त्यही विचार मन्थन गर्न चाहने प्रवृत्ति विरुद्धको कुरा हो। यस अर्थमा हामी सामूहिकतामा विश्वास गर्न चाहन्छौँ, सामूहिक बुद्धिमा विश्वास गर्न चाहन्छौँ, सामूहिक बुद्धिको आधारमा नै सामर्थ्य बढाउन चाहन्छौँ र परिणाम दिन चाहन्छौँ। जनताको जीवन सुखी बनाउन चाहन्छौँ, देशलाई समृद्ध बनाउन चाहन्छौँ। त्यसमा तपाईँहरूले पनि आफ्नो कर्तव्य राम्ररी पुरा गर्नुहोस्। जनतालाई दुःख दिने काम नहोस्, जनतालाई सुख दिने काम गर्नुहोस्। किन तपाईँहरू एउटा विचारबाट निर्देशित हुनुहुन्छ, त्यो विचार भनेको कम्युनिस्ट विचार हो, त्यो विचार भनेको मार्क्सवाद लेनिनवाद हो। त्यो विचारहरूले निर्देशित भएर जनताको सेवा गर्ने भावनाबाट, देशभक्तिको भावनाबाट प्रेरित भएर तपाईँहरूले अगाडि बढ्नुपर्छ। देशलाई केन्द्रबिन्दुमा राख्नुहोस्, जनतालाई केन्द्रबिन्दुमा राख्नुहोस्, सेवालाई केन्द्रबिन्दुमा राख्नुहोस्, अनि त्याग र समर्पणको भावनालाई केन्द्रबिन्दुमा राख्नुहोस्।
मलाई कति फाइदा हुन्छ भन्ने कुरालाई केन्द्रबिन्दुमा नराख्नुहोस्। म तपाईलाई फेरि जोड दिएर भन्न चाहन्छु, तपाईहरु डिस्टिंक्ट फरक किसिमको व्यक्तिहरू हुनुहुन्छ। कम्युनिस्ट पार्टीसँग जोडिएका व्यक्तिहरू अलग किसिमका धातुले बनेका हुन्छन्। तपाईहरुमा इमानदारीता देख्नुपर्छ, तपाईहरुमा कर्तव्यनिष्ठा देख्नुपर्दछ, तपाईहरुमा सेवा भावना देख्नुपर्छ, तपाईहरुमा जनताप्रतिको प्रेम र सद्भाव देख्नुपर्छ। जनतासँगको बोली चाली व्यवहारहरू, ती गरिब निमुखा व्यक्तिहरू, ती अन्याय अत्याचारमा परेकाहरू, ती सबैको तपाईहरुले आवाज बन्न सक्नुपर्छ। उनीहरूको स्पन्दनलाई, उनीहरूको धड्कनलाई बुझ्न सक्नुपर्दछ। यस रूपमा तपाईहरुबाट हामी आशा गरिरहेका हुन्छौँ। तपाईहरुको बारेमा कम्प्लेन नआओस्, जिल्ला जिल्लाबाट नआओस्, प्रदेश प्रदेशबाट नआओस्, मन्त्रालय मन्त्रालयबाट नआओस्, विभिन्न सङ्गठनहरूबाट नआओस्। तपाईहरुको बारेमा राम्रो कुरा सुन्न पाइयोस्, तपाईहरुले राम्रो गरेकोमा तपाईहरुलाई सम्मानित गर्न पाइयोस्, तपाईहरुको नाम चर्चा गर्न पाइयोस्, तपाईहरुलाई पुरस्कृत गर्न पाइयोस्। अनि त्यो गर्दाखेरि अनि पेशागत महासंघ नेपालको अनि नेपाल राष्ट्रिय कर्मचारी संगठनसँग जोडिएका सबै साथीहरू सँगसँगै अहिले तपाईहरु जुन संगठन बनाउँदै हुनुहुन्छ त्यसको मर्यादा पनि बढ्नेछ, तपाईको मर्यादा बढ्नेछ, संगठनको मर्यादा बढ्नेछ, पार्टीको मर्यादा बढ्नेछ अनि पार्टीसँग जोडिएका हामी नेताहरूको शिर पनि ठाडो हुनेछ। यस अर्थमा तपाईहरुले आफ्नो कर्तव्य राम्ररी निर्वाह गर्नुहुने आशा अपेक्षा गर्दै संगठन व्यवस्थित बनाउनुहोस् र आफ्नो आफ्नो समस्यालाई संस्थागत रूपमा अगाडि बढाउने र आफ्नो कर्तव्य पूरा गर्ने काममा जुट्नुहोस्। यिनै भावनाहरू व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।